हेलो साथीहरू, हजुरहरूलाई योगेन ब्लगमा स्वागत छ। आजको यो ब्लगमा चाहिँ म जो चाहिँ ड्राइभिङ सिक्न लाग्नु भएको छ उहाँहरूको लागि है, विशेष गरी अथवा ड्राइभिङ सिकिसकेर लामो समयसम्म चाहिँ ग्याप भइसकेको साथीहरू क्या, जसले चाहिँ अब बिर्सिन लाग्नु भएको छ विगतमा गरेको चाहिँ अब ड्राइभिङ एक्टिभिटीहरू हैन। अब त्यस्तो साथीहरूको लागि चाहिँ यो भिडियो हेल्पफुल हुनसक्छ। म चाहिँ हल्का अब स्विटिङ गर्मी छ क्या, यो खाडी हो हैन। अब मेरो पछाडि चाहिँ अब जेएसी S3 हो यो हैन, यो चाहिँ एकदम बिल्कुलै नयाँ गाडी हो क्या। अब 2022 मोडल हो यो चाहिँ, अब कुनै गाडीको प्रमोसन होइन है। म चाहिँ हल्का हजुरहरूलाई चाहिँ जस्ट ड्राइभर सिटमा चाहिँ बस्नुभन्दा अगाडि चाहिँ केही ध्यान दिनुपर्ने कुराहरू क्या, नयाँ ड्राइभर होस् अथवा पुरानो ड्राइभर होस् क्या, यदि हामीले चाहिँ यो कुराहरू चाहिँ फलो गरेन भने हामीले चाहिँ बिच बाटोमा दुःख पाउन सक्छ है। सो यो कुराहरू चाहिँ हजुरहरूले जहिले पनि केयर गर्नुपर्ने हुन्छ है। अब फर्स्टमा चाहिँ जहिले पनि हामीले अब केयर गर्नुपर्ने कुराहरू चाहिँ चट्ट अब मैले जसरी एक राउन्ड हाने नि गाडीमा है, जहिले पनि हामीले गाडी पार्क गरेर राखिरहेको हुन्छ। गाडीको चाहिँ अब चाहिँ एक राउन्ड हानेर हेर्ने, दायाँ बायाँ सबै हेर्ने। कसैले चाहिँ अब गाडी अब राति राखिरहेको ठाउँमा ठोक्दिन सकेको हुन्छ क्या। अब टक्क अब हेरिसकेपछि आफूलाई क्लियर भयो नि त, ढुक्क भयो नि त, ल केही भएको रहेनछ होइन त। त्यस पछाडि चट्ट अब ड्राइभर सिटको साइडमा जाने, अनि टक्क अब यो गाडी चाहिँ अटोमेटिक हो होइन। अनि टक्क ढोका खोल्ने, ढोका खोलिसकेपछि अब अगाडिको बर्नआउट खोल्ने है। अब ट्याक्क मैले बर्नआउट खोलेँ। बर्नआउट खोलिसकेपछि केही विशेष ध्यान दिनुपर्ने कुरा हुन्छ क्या यहाँनिर। ट्याक्क अब यसको लक चाहिँ जुनै पनि गाडीको क्या प्रायः जसो लक चाहिँ यहाँ बिच भागमा हुन्छ है। यो नयाँ साथीहरू चाहिँ जहिले झुकिन्छ, यो खोजे हुन्छ क्या, यहाँ जहिले पनि बिचमा हुन्छ। अलिकति छुने बित्तिकै ढ्याक्क निक्लिहाल्छ क्या। अनि त्यस पछाडि यसको हेर्ने भनेको क्या, जहिले पनि अब ओइलहरू होइन, अब जस्तै अब ब्रेक ओइल भयो होइन, अब त्यस पछाडि अब कुलिङ वाटर भयो होइन। अनि अब जस्तै यो अब इन्जिन अब भयो, इन्जिन ओइल भयो होइन। अब यो इन्जिन ओइल हेर्ने। त्यस पछाडि आएर अब यहाँनिर हुन्छ कुलिङ वाटर। अब यो अब अहिले भर्खर मैले चाहिँ यो तातो छ होइन, भर्खर गाडी चाहिँ बाहिर दौडेर आएर भर्खर मैले इन्जिन स्टप गरेको, यो मैले खोल्न मिल्दैन। तर चाहिँ गाडी स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ विशेष गरी चाहिँ जहिले पनि कुलिङ वाटर हजुरहरूले यो खोलेर हेर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ पानी कम्ती छ भने यहाँ हजुरहरूले पानी भर्नुपर्ने हुन्छ है कुलिङ वाटरमा। अब त्यस पछाडि ब्याट्रीहरू हेर्ने होइन। अब ब्याट्री चाहिँ अब चाहिँ राति कहिले पनि लाइटहरू अन गरेर गाडीलाई छोड्ने होइन, ब्याट्री फेरि डाउन हुन्छ। एकचोटि ब्याट्री डाउन भयो भने दुई तिन चोटिमा फेरि ब्याट्री झ्याप्पै गइहाल्छ क्या। अब यही हो विशेष भनेको अब चाहिँ जहिले पनि यो पानी हो होइन। त्यस पछाडि ओइल मोइल हो, अरू भनेको अब त्यही त हो नि, इन्जिन ओइल हो। यो बेसिक कुरा हो, यो जहिले पनि ध्यान दिनुपर्ने हुन्छ है साथीहरू। है कस्तो गर्मी छ हौ बाफ्रे, हेर्नु यस्तो हुन्छ क्या खाडीमा। सबैभन्दा नराम्रो मलाई खाडीको लाग्ने चाहिँ यस्तो हो क्या यो। अनि चट्टसँगले होइन सबै अब चाहिँ अब इन्फेक्सन हो क्या यो, इन्फेक्सन अब इङ्ग्लिसमा अब खासै अब डिग्री गरेको मान्छे होइन, खासै प्रोनाउन्स राम्रो भएन होला, मिलाएर बुझ्नुहोस्। अब यसको सबै चाहिँ अब चिरफार भइसकेपछि चट्टसँगले अब आफ्नो अब सिटमा जाने, झ्याप्प अब आफ्नो सिटमा गइसकेपछि
ट्याङसँगले ढोका लाउने होइन। ढोका लगाइसकेपछि यहाँनिर हुन्छ क्या अब अहिलेको त अब अटोमेटिक गाडी, अब यो चाहिँ अटोमेटिक गाडी हो होइन। प्रायः जस्तो अहिले सबै अटोमेटिकै आउँछ गाडीहरू। अब यहाँनिर हुन्छ ट्याक्क स्टार्ट गर्ने, ट्याक्क स्टार्ट गर्नुभन्दा अगाडि त जहिले पनि है यहाँ तल हेर्नु, खुट्टा यहाँ छ मेरो, हेर्नुभयो, हल्का प्रेस गर्ने, ब्रेकमा प्रेस गर्ने होइन। त्यस पछाडि स्टार्ट हान्ने, कहाँको चङ्गा चङ्गा भन्छौ, हल्का ब्रेकमा प्रेस गर्ने, त्यस पछाडि स्टार्ट हान्ने है। स्टार्ट हानिसकेपछि हल्का एकछिन 1 मिनट जति इन्जिनलाई तातिन दिने है। इन्जिनलाई तातिन दिने 1 मिनट जति। तातिने बित्तिकै फेरि गाडी चाहिँ के अरे स्टार्ट हान्ने बित्तिकै कहिले पनि दौडिने होइन। यो गल्ती गर्छ धेरै जस्तो चाहिँ नयाँ साथीहरूले, यो गल्ती कहिले पनि गर्ने होइन। गाडीलाई जतिसुकै हतार भए पनि लगभग थोरैमा 1 मिनट नभए 3 मिनट समय छ भने 3 मिनट दिने। 3 मिनटमा चाहिँ अब चाहिँ हरेक अब चाहिँ त्यो गाडी चाहिँ को चाहिँ अब पेट्रोल हुन्छ नि पाटमा पुगिसकेको हुन्छ क्या, इन्जिन ओइलहरू होइन। साथसाथै अब चाहिँ अब पेट्रोलहरू हुन्छ नि पाटमा पुगिसकेको हुन्छ। त्यस पछाडि चाहिँ स्मुथली गाडी चाहिँ रनिङ हुन्छ क्या, अनि प्रब्लम आउँदैन हतपत्त होइन। नयाँ गाडीहरूमा चाहिँ अझै विशेष गरी 3 मिनटदेखि 5 मिनट टाइम दिने। एकदम बरु चाहिँ स्टार्ट गरेर एकछिन रेस्ट चाहिँ अब आफू बरु बस्ने आनन्दले, नभए कम्तीमा पनि 1 मिनट टाइम दिनुपर्ने हुन्छ है फर्स्ट आवरमा। अब दिउँसो त अब त्यस पछाडि त एकचोटि चाहिँ स्टार्ट गरिसकेपछि होइन दिनभरि कुद्नलाई त्यस्तो चाहिँ अब चाहिँ एकचोटि रनिङ गरिसकेपछि खासै प्रब्लम भएन। तर फर्स्ट आवरमा चाहिँ त्यो टाइम दिनुपर्ने हुन्छ है गाडीलाई। अब अरू के हुन्छ र, अब ह्यान्ड ब्रेक यहाँनिर हुन्छ। ह्यान्ड ब्रेक अब कुनैमा धेरै जस्तो गाडीहरूमा अब अहिलेको नयाँ गाडीहरूमा चाहिँ अब यहाँ हुन्छ, यसलाई अब प्रेस गर्ने यहाँ अगाडिपट्टि अब यो स्विचमा पनि अब कन्फ्युज हुन्छ क्या। यहाँ अगाडि हुन्छ एउटा यो थिच्ने, यसलाई यहाँ यो बटम जस्तो क्या बिजुलीको बटम जस्तो ट्याक्क यसलाई थिच्ने, अनि यसलाई थिचेर यसरी थिच्ने, तल झार्ने है। तान्दाखेरि यत्तिकै तान्दिने, यसलाई भन्छ ह्यान्ड ब्रेक होइन। कति गाडीहरूको चाहिँ यो साइडमा हुन्छ, लेफ्ट साइडमा। अब यहाँ अलिकति साइडवाले देखेन, यो लेफ्ट साइडमा हुन्छ। यहाँ चाहिँ यो ब्रेक थिचे जस्तै झ्याप थिचिदिने होइन। अनि यो यतातिर पनि हुन्छ होइन, खुट्टाले लाउने ह्यान्ड ब्रेक चाहिँ भन्छ, तर खुट्टाले थिच्ने पनि ब्रेक हुन्छ है धेरैवटा गाडीमा चाहिँ। त्यो कुरा पनि केयर गर्ने। अब यही हो, अब पार्किङमा छ, अब यो रिभर्स भयो, अब यो न्युट्रल भयो, अब डी भनेको ड्राइभिङ भयो, अब यही त हो नि होइन। अब अरू के छ त, अब यो यिनीहरू त किलोमिटर भनेपछि अब यो चाहिँ एक्सिलेटर दाबिसकेपछि सबै बुझिहाल्नुहुन्छ। स्ट्रिङ त अब दायाँ बायाँ यताउति घुचुक होइन। अब यही हो, माथि भनेको अब यो सनरुफ छ यो गाडीमा। यो एकदम नयाँ गाडी हो क्या, एकदम ब्रान्ड न्यू गाडी हो यो होइन। ल यस्तै हो मिलाएर। ल साथीहरू होइन, एकछिन हेर्नु बाहिर निस्केको, यस्तो दुःख गरेर भिडियो बनाइरहेको हुन्छु होइन। अनि भिडियो चाहिँ हेरिदिने साथीहरूले लाइक साइक नगर्ने, यसो लाइक गरिदिनु न यार, भिडियोलाई लाइक गरिदिनु होइन। अब चाहिँ आवश्यक कसलाई छ चाहिँ अब यस्तो खालको भिडियो कसलाई आवश्यक परेको छ उहाँहरूलाई सेयर गरिदिनु। नोटिफिकेसन बेल हुन्छ नि त यहाँ तल हेर्नु त, तल यहाँ नोटिफिकेसन बेल हुन्छ अलिकति तल, त्यहाँ अब चाहिँ नोटिफिकेसन बेललाई क्लिक गर्नु, अनि भिडियो टक्क आउने बित्तिकै हजुरहरूले देख्नुहुन्छ, मतलब जानकारी पाउनुहुन्छ। अनि चाहिँ फर्स्टमा अनि नेक्स्ट भिडियो सबैभन्दा पहिला हेर्न पाउनुहुन्छ मेरोमा भिडियो त। अनि जानकारीमूलक अनि भिडियोहरू आइरहेको छ नि त साथीहरू यार, सब्सक्राइब गर्नु च्यानललाई ठ्याक्कसँगले होइन। योगेन ब्लग हो नि त, योगेन ब्लगमा त अब चाहिँ जानकारीमूलक भिडियो कन्टिन्यू आउँछ क्या, चिन्ता नगर्नु। यस्तो पसिना आइरहेछ हेर्नु त, दुःख गरेको मेरो लागि होइन नि त साथीहरू यार, तपाईँहरूको लागि पनि हो क्या। ल है, ओके, टेक केयर, बाई।